प्रिय भक्तमान भाव, यदि तपाईं हामीले पालना गर्दै आइरहेको गुरुमा यो विशेष योग्यता हुँदैन भनेदेखि शास्त्रमा उपदेश दिएको छ कि यो गुरुलाई टाढैबाट नमस्कार गर्नु होला र उहाँको आदेश पालना गर्नको लागि तपाईं हामी बाध्य हुँदैनौ र उहाँको आदेश पालना नगरेर तपाईं हामीलाई कुनै पनि किसिमको गुरु अपराध लाग्दैन। त कस्तो किसिमको गुरुलाई हामीले टाढैबाट नमस्कार गर्ने, टाढैबाट सम्मान गर्ने तर उहाँको आदेश पालना गर्न भने हामी बाध्य हुँदैनौँ, त्यसको बारेमा म आज यहाँहरूलाई बताउन जाँदैछु। मैले यो प्रसङ्ग यहाँहरूलाई किन सुनाउन जाँदैछु भने आजकल धेरै महानुभावको यो जिज्ञासा रहेको छ, यो भ्रान्ति रहेको छ कि फलानुले पनि म सद्गुरु हुँ, फलानुले पनि म सच्चा गुरु हुँ, फलानुले पनि म प्रामाणिक गुरु हुँ, फलानुले पनि म वास्तविक गुरु हुँ भनेर यस प्रकार गुरुहरूको भिडमा अनेक गुरुहरू हामीहरूले देख्न सक्दछौँ। त साधक भक्तहरूको हृदयमा अनेक किसिमका भ्रान्ति, अनेक किसिमका दुविधाहरूले सताउन थाल्दछ। कुन गुरुलाई सही मान्ने, कुन गुरुको आदेश पालना गर्ने, कुन गुरुको आदेश पालना नगर्ने, कुन गुरुले सच्चा उपदेश दिइरहनु भएको छ, कुन गुरु सच्चा उद्धारकर्ता हुनुहुन्छ, किनकि प्रत्येक गुरुले म सच्चा उद्धारकर्ता हुँ, म तिमीलाई उद्धार गर्छु, मेरो शरणमा आऊ, मेरो भक्त बन, मेरो शिष्य बन, म तिमीलाई चाहिँ भवसागरबाट तार्छु भनेर यस्तो किसिमको प्रमिसेसहरू धेरै गुरुहरूले गर्नुहुन्छ। त हामी शास्त्रको दृष्टिबाट हेर्नु पर्दछ, शास्त्रमा के बताइएको छ, कस्तो किसिमको गुरुको चरणाश्रय लिने र कस्तो किसिमको गुरुलाई टाढैबाट नमस्कार गर्ने। कहिले कहिले के हुन्छ भन्दा हामीहरूले अज्ञानमा रहेको अवस्थामा अर्थात् भावुक भएर अर्थात् साथीभाइको ललयमा लागेर हामीहरूले त्यस्तो व्यक्तिसँग दीक्षा ग्रहण गरेका हुन सक्दछौँ जो आफै नै भवसागरबाट उद्धार हुनको लागि योग्य नहुन सक्नुहुन्छ, जसमा वास्तवमा ज्ञानको लेभल एकदमै कम छ र जसमा शास्त्रप्रतिको श्रद्धा पनि एकदमै कम छ र जो वास्तवमा हामीहरूलाई भवसागरबाट उद्धार गर्नको लागि अयोग्य हुन सक्नुहुन्छ र पछि हामीहरूले रियलाइज गऱ्यौँ ओहो उहाँ त मलाई संसारबाट उद्धार गर्नको लागि अयोग्य हुनुहुन्छ किनकि उहाँ नै संसार चक्रमा बाँधिरहनु भएको छ, अब के गर्ने होला, अब त्यसपछि मैले सच्चा गुरुको चरणाश्रय लिनुपर्ने हो कि होइन, न उहाँसँगै चाहिँ मैले पुरा जीवन चाहिँ उहाँकै शिष्यत्व धारण गरेर बस्नुपर्ने हो कि के हो कसो हो भनेर धेरै महानुभावको यो चाहिँ भित्र अत्यन्त यो वास्तवमा एकदमै ठुलो दुविधा बनेर बसेको छ धेरै साधक भक्तहरूको। त्यस कारणले गर्दा यो भिडियो हजुरहरूले लास्टसम्म हेरिदिनु होला। हुन त गुरु तत्त्वको बारेमा बताउनको लागि म वास्तवमै योग्य छैन किन भन्दा गुरु तत्त्व र भगवत तत्त्व एकदमै जटिल विषय हो, अचिन्त भेदभेद तत्त्व हो, हुन त आफ्नो व्यक्तिगत निर्णय हजुरहरू आफैले गर्नुहोला, तर पनि म शास्त्रका केही उदाहरणहरू र शास्त्रका केही उपदेशहरू यहाँहरूलाई सुनाउन जाँदैछु कि यस्तो अवस्थामा के गर्ने, जब यहाँलाई लाग्यो कि यहाँको गुरुले यहाँलाई साँच्चै नै भवसागरबाट उद्धार गर्न सक्नुहुन्न, यहाँलाई मुक्ति प्रदान गर्न सक्नुहुन्न, अब उहाँ यहाँको कल्याण गर्न सक्नुहुन्न, हजुरलाई त्यो अनुभव भयो, अब के गर्ने, अब त्यो स्थितिमा के गर्ने, त शास्त्रमा बताइएको छ नगुरुरधिकं तत्त्वं नगुरुरधिकं तप तत्त्व ज्ञानं परम नास्ति तस्मै श्री गुरुवे नमः। विश्वेश्वर तन्त्रमा स्वयं भोलेनाथजी यस प्रकार गुरु महिमा उहाँ गाउनुहुन्छ, उहाँ भन्नुहुन्छ गुरुभन्दा परम तत्त्व केही पनि छैन, गुरुभन्दा परम तप पनि केही पनि छैन, गुरुभन्दा परम ज्ञान पनि केही पनि छैन, वास्तवमा गुरुभन्दा अधिक केही छँदै छैन। एक शिष्यको लागि गुरु नै सर्वे सर्वा हुनुहुन्छ, गुरु नै आराध्य हुनुहुन्छ, गुरु नै परम शरण हुनुहुन्छ, गुरु नै परम आश्रय हुनुहुन्छ, गुरु नै परम मार्ग हुनुहुन्छ, सम्पूर्ण कुरा गुरुदेव हुनुहुन्छ। त्यस कारणले गर्दा शास्त्रमा बताइयो कि ना गुरु अधिकम, गुरुभन्दा अधिक एक शिष्यको लागि केही पनि हुँदैन। शास्त्रमा त यतिसम्म बताइएको छ संसार वृक्षमाष्टः पतन्ति नर कारणवे यस्तानुद्धरते सर्वान् तस्मै श्री गुरुवे नमः। त वास्तविक गुरु उहाँ हुनुहुन्छ जसले संसार सागरमा खसेका आफ्ना शिष्यहरूलाई के गर्नुहुन्छ, यो संसार सागरबाट नरक सागरबाट उद्धार गरेर भगवानको धाम पुर्याउनुहुन्छ, परम मोक्ष प्रदान गर्नुहुन्छ। त यस्ता परम कृपालु गुरुदेवको चरणमा म वन्दना गर्दछु भनेर वेदमा पनि यस प्रकार गुरु महिमाको गान गरिएको छ। त हामीले यहाँबाट के बुझ्यौँ भन्दाखेरि संसार वृक्षमाष्ट पतन्ति नरकारणवे, अर्थात् नरक रूपी सागरबाट जसले सजिलै उद्धार गर्न सक्नुहुन्छ त्यस्ता कृपामय गुरुदेवको चरणमा म वन्दना गर्दछु। गुरुदेवको सबभन्दा ठुलो अनुकम्पा, सबभन्दा ठुलो कृपा जीवहरूमा के हो भन्दाखेरि यो दुःख सागरबाट उद्धार गर्नु, नरक सागरबाट उद्धार गर्नु। किनभने मैले पहिला पनि बताएँ कि गुरुदेव भनेको भगवान् राधा कृष्णको करुणाको अवतार हुनुहुन्छ,
यदि भगवानले जीवहरूमाथि करुणा गर्न चाहनुभयो भने उहाँ गुरु रूपमा आउनुहुन्छ। यस प्रकार चैतन्य चरितामृतमा कृष्णदास कविराज गोस्वामीले पनि बताउनु भएको छ कि गुरुदेव भगवानको करुणाको अवतार हुनुहुन्छ। त करुणाको अवतार भनेपछि जीवहरूले संसारमा दुःख पाएको गुरुदेव देख्न सक्नुहुन्न र त्यस कारणले उहाँले के गर्नुहुन्छ, यो नरक सागरमा डुबेका यी जीवहरूको उद्धार गर्नुहुन्छ र यो भवसागर यो संसार अत्यन्त भयानक छ, जन्म मरण जरा व्याधिबाट गुरुले हामीलाई उद्धार गर्नुहुन्छ, त्यस कारणले यस्ता गुरुको श्री चरणमा म कोटि नमन गर्दछु भनेर वेदमा यस प्रकार प्रार्थना गरियो। एक एव परो बन्धुर विषमे समुपस्थिते गुरु सकल धर्मात्मा तस्मै श्री गुरुवे नमः। स्कन्द पुराणमा पनि यस प्रकार बताइएको छ, जब शिष्यको जीवनमा कुनै प्रतिकूल स्थिति आउँछ, अत्यन्त सङ्कटपूर्ण स्थिति आउँदछ, अत्यन्त जटिलपूर्ण स्थिति आउँदछ, भ्रमपूर्ण स्थिति आउँदछ, तब एकमात्र व्यक्ति हुनुहुन्छ जसले त्यो विषदपूर्ण स्थितिबाट शिष्यलाई बचाउन सक्नुहुन्छ। उहाँ को हुनुहुन्छ? उहाँ गुरु हुनुहुन्छ। यो सम्पूर्ण धर्मशास्त्रको मत रहेको छ, केवल गुरुले मात्रै शिष्यलाई सम्पूर्ण किसिमको विषाद, सम्पूर्ण किसिमको सङ्कटपूर्ण अवस्थाबाट बचाउन सक्नुहुन्छ। त्यसकारण यस्ता गुरुको चरण कमलमा म नमन गर्दछु भनेर स्वयं शिवजीले पनि गुरु महिमाको गान गरेर स्कन्द पुराणमा यस प्रकार बताउनु भएको छ। र शास्त्रमा त यतिसम्म बताएको छ, शिवे रुष्टे गुरुस्वात गुरुम रुष्टे न कक्षन लब्ध्वा कुल गुरुम सम्य गुरुम एव समाश्रयत। यसको अर्थ हो, यदि शिव रिसाउनुहुन्छ भने सम्भवतः गुरुले बचाउन सक्नुहुन्छ, गुरुले बचाउनुहुन्छ, गुरुसँग त्यो शक्ति छ। तर यदि गुरु रिसाउनु भयो भने शिवजीले पनि बचाउन सक्नुहुन्न। शिवजी को हुनुहुन्छ? परम वैष्णव हुनुहुन्छ। अनि त्यसै गरी आएर चाहिँ देवादिदेव महादेव सम्पूर्ण देवताहरूका पनि देवता हुनुहुन्छ शिवजी। त जब गुरु रिसाउनुहुन्छ शिवजीले पनि बचाउन सक्नुहुन्न। त्यसै गरी श्रील विश्वनाथ चक्रवर्ती ठाकुरले गुरुवाष्टकमा 8 नम्बरको मन्त्रमा पनि बताउनुहुन्छ, यस्य प्रसादात् भगवत् प्रसादात् यस्य प्रसादं नगति कुतोऽपि ध्यायंस्तु वंस्तस्य यशस्त्री सन्ध्यं वन्दे गुरु श्रीचरणारविन्दम्। अर्थात् यदि गुरु प्रसन्न हुनुभएन भने साधक भक्तका सम्पूर्ण उन्नति प्रगतिहरू ठप्प हुन्छन्, माटोमै मिल्दछन्। त यदि गुरु प्रसन्न भइदिनु भयो भनेदेखि साधक भक्तले तुरुन्तै भगवत प्रसाद अर्थात् भगवत कृपा प्राप्त गर्दछ। गुरु प्रसन्न नहुन्जेलसम्म साधक भक्तले कहिले पनि भगवत प्रसाद अर्थात् भगवानको कृपा प्राप्त गर्न सक्नुहुन्न। तर गुरु प्रसन्न हुने बित्तिकै साधक भक्तले भगवानको कृपा प्रसाद प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो संसारमा भगवत प्राप्तिको, भगवानको कृपा प्राप्त गर्ने एकमात्र सहज र सरल उपाय भनेको गुरुको प्रसन्नता। यदि हामीहरूले गुरुलाई प्रसन्न राख्यौँ भने हामीहरूले गुरुको प्रसन्नताद्वारा भगवानलाई प्रसन्न पार्न सक्दछौँ। त प्यारा भक्त महानुभाव, श्रुति स्मृतिबाट हामीहरूले गुरुदेवको यत्रो महिमा गान सुन्यौँ। गुरुदेव साक्षात् हरि हुनुहुन्छ। गुरुदेवको कृपाद्वारै नरकारण अर्थात् नरकरूपी सागरलाई पार गर्न सकिन्छ। गुरुदेवकै कृपाद्वारा भगवत प्राप्ति गर्न सकिन्छ। त गुरुदेवका अनगिन्ती असङ्ख्य यस्ता महिमागानहरू शास्त्रमा वर्णन गरिएका छन्। त यहाँ विचारणीय कुरा के छ भने, यस्ता परम कृपालु भगवत स्वरूप गुरु जो हुनुहुन्छ, के उहाँमा योग्यताको आवश्यकता पर्दैन होला? उहाँ योग्य बन्नु पर्दैन होला? उहाँ निश्चित रूपले योग्य बन्नुपर्छ र उहाँका पनि योग्यताहरू बताइएको छ शास्त्रमा। उहाँका योग्यताहरू के हुन्? विशेष गरी शास्त्रमा बताइएको छ श्रीमद् भागवतममा ऋषभदेव महाराजले गुरु जो हुनुहुन्छ उहाँको योग्यता बताउनु भएको छ। त्यो के हो? गुरु न स्यात् स्वजनो न स्यात् पिता न स्यात् जननी न स्यात् दैवं न तस्यान् पति स्यात् न मोक्षयाद्य अनुपेत मृत्युम्। अवश्य यहाँहरू सबैले ध्यान दिएर सुन्नुहोला यसको नेपाली अर्थ, कि वास्तवमा गुरु को हो? गुरु उहाँ हो जसले आफूमा आश्रित जनलाई भवसागर तराउन सक्नुहुन्छ र भगवानको धाम पुर्याउन सक्नुहुन्छ। त्यो व्यक्ति कहिले पनि गुरु बन्न लायक हुँदैन जसले आफ्ना शिष्यहरूलाई भगवानको धाम पुर्याउन सक्दैन, भवसागरबाट उद्धार गर्न सक्दैन। त्यसै गरी ती स्वजनहरू कहिले पनि आफ्ना स्वजन हुन सक्दैनन् जसले आफ्ना स्वजनहरूलाई भगवानको धाम पुर्याउन सक्दैनन्। त्यसै गरी त्यो पिता पनि कहिले पिता बन्न सक्दैन जसले आफ्ना छोराछोरीलाई भगवानको धाम पुर्याउन सक्नुहुन्न। त्यसै गरी जननी
अर्थात् त्यसैगरी ती माता कहिले पनि माता बन्न सक्दिनन् जसले आफ्ना सन्तानहरूलाई भगवानको धामको बाटो देखाउन सक्दिनन्। त्यसैगरी त्यो देवता कहिले पनि देवता हुन सक्दैन जसले आफ्ना उपासकहरूलाई भगवानको धाम पुर्याउन सक्दैनन्। त्यसैगरी पति कहिले पनि पति हुन सक्दैनन् जसले आफ्नी पत्नीलाई भगवानको धामको बाटो देखाउन सक्दैनन्। ऋषभदेव महाराजले आफ्ना छोराहरूलाई यस प्रकार उपदेश दिनुभयो र तात्पर्यमा शिला प्रभुपाजी जो इस्कोन संस्थापक आचार्य हुनुहुन्छ उहाँले यस प्रकार महान महान आचार्य श्रीला विश्वनाथ चक्रवर्ती ठाकुर, श्रीधर स्वामी महाराज, जीव गोस्वामी महाराज लगायत अनेकौँ महान महान सन्त महापुरुषहरूको जुन कोट छ उहाँहरूको टिका छ त्यो टिकालाई उद्धृत गर्दै उहाँ बताउनुहुन्छ तात्पर्यमा कि समाजमा अहिले यस्ता धेरै गुरुहरू छन् तर सच्चा गुरु को हुनुहुन्छ या ऋषभदेव महाराज बताउँदै हुनुहुन्छ। यदि कुनै गुरुले आफ्नो शिष्यलाई जन्म मरणको चक्रबाट उद्धार गर्न सक्दैनन् भनेदेखि त्यो वास्तवमा गुरु बन्न लायक हुँदैन र जबसम्म व्यक्ति राधा कृष्णको शुद्ध भक्त बन्दैन उसले कहिले पनि आफ्ना शिष्यहरूलाई जन्म मरणको चक्रबाट बचाउन सक्दैन। त्योक्ता देहम पुनर्जन्म नैति मामेति स्व अर्जुन, स्वयं अर्जुनलाई भगवान् श्रीकृष्णले यो उपदेश दिनुभएको छ कि मेरो भक्त नबनेसम्म मेरो भक्ति मार्गमा नआएसम्म कसैले पनि जन्म मरणको चक्रलाई रोक्न सक्दैन, नष्ट गर्न सक्दैन, भगवानको धाम जान सक्दैन कोही पनि। त्यस कारणले गर्दा यो स्पष्ट छ राधा कृष्णको भक्त जो गुरु हुनुहुन्न उहाँले कहिले पनि आफ्ना शिष्यहरूलाई भवसागर तार्न सक्नुहुन्न किनकि राधा कृष्ण परम तत्त्व हुनुहुन्छ, परम सत्य हुनुहुन्छ। त यदि राधा कृष्णको तत्त्वलाई कसैले बुझ्न सक्नु कुनै गुरुले बुझ्न सक्नु भएको छैन भने उहाँले कसरी आफ्नो शिष्यलाई त्यो तत्त्व बुझाउन सक्नुहुन्छ। जन्म कर्म चमे दिव्यम एवं यो व्यक्ति तत्त्व छ। श्रीकृष्ण भगवान् स्वयंले यो कुरा को उपदेश अर्जुनलाई भन्नुभयो कि जसले मेरो जन्म कर्मको दिव्य लीलालाई बुझ्दछ उसले शरीर छोडेपछि मेरो अविनाशी धाम प्राप्त गर्दछ, अब ऊ कहिले पनि यो जन्म मरणको चक्रमा आउँदैन। प्रभुपाजी यस प्रकार अगाडि बताउनुहुन्छ। हामीहरूले धेरै उदाहरणहरू देखेका छौँ जस्तै शुक्राचार्य, शुक्राचार्यलाई उहाँका शिष्यले त्यागिदिनुभयो किनकि शुक्राचार्य भगवान् श्रीकृष्णको विरोधी हुनुहुन्थ्यो। जब भगवान् श्रीकृष्ण त्रिविक्रमका रूपमा बलि महाराजको यज्ञशालामा आउनुभयो र तीन पाइला भूमि माग्नुभयो उहाँले, स्वयं भगवान् श्रीकृष्ण हुनुहुन्छ र बलि महाराजले भगवान्लाई तीन पाइला भूमि दान गर्नको लागि उहाँ अगाडि बढ्नुभयो, तर शुक्राचार्यले भने हे बलि तिमीले यसो नगर, ऊ त त्रिविक्रम हो अर्थात् तिनै लोकको स्वामी हो, मालिक हुनुहुन्छ हरि, तिम्रो सारा कुरा हरण गर्न भनेर आउनुभएको हरि हो, यदि हरिलाई दियो भनेदेखि तिमी भिखारी बन्छौ भनेर यस प्रकार शुक्राचार्य प्रभुपाजी बताउनुहुन्छ। तात्पर्यमा श्रीमद् भागवतमको पञ्चम स्कन्दको ऋषभदेव महाराजको कथा प्रसङ्गमा यहाँहरूले पनि पढ्न सक्नुहुन्छ। प्रभुपाजी अगाडि बताउनुहुन्छ, त्यसपछि जब बलि महाराजले आफ्नो गुरुलाई नै त्यागिदिनु भयो किनकि उहाँको गुरुले शिष्यलाई कृष्णको सेवा गर्नबाट वञ्चित गराउँदै हुनुहुन्छ। बलि महाराजले भन्नुभयो, गुरुदेव तपाईँ कस्तो किसिमको गुरु हुनुहुन्छ, सच्चा गुरुले त कृष्णको भक्ति गर्न सिकाउनुहुन्छ, कृष्णको मार्गमा लाग्न सिकाउनुहुन्छ, तर हजुरले त मलाई कृष्णको भक्तिबाट वञ्चित गर्दै हुनुहुन्छ। स्वयं भगवान् श्रीकृष्ण हरि आज मेरो घरमा भिक्षा माग्दै आइरहनु भएको छ, यो त मेरो कर्तव्य हो, उहाँले नमागे पनि मैले दिनुपर्छ, सबै कुरा हरिको, सारा जगत हरिको, उनी श्रीकृष्णको, तर श्रीकृष्ण यति बेला मसँग जब माग्नु आउनुभएको छ ममाथि कृपा गरेर भने आज हजुरले मलाई नदे भन्नुहुन्छ भनेदेखि त म हजुरको आदेश किन पालना गर्ने, म हजुरको शिष्यत्वलाई त्यागिदिन्छु भनेर बलि महाराजले के गरिदिनु भयो, गुरु अवज्ञा गर्नुभयो। शास्त्रमा बताएको छ गुरु अवज्ञा गर्नु भनेको महापाप हो, यदि कसैले गुरु अवज्ञा गर्दछ, गुरुको आदेशको उल्लङ्घन गर्दछ भनेदेखि ऊ नरक जानेछ, भयानक नरक जानेछ र गुरुलाई अवज्ञा गर्ने व्यक्तिलाई भगवान्ले पनि वास्तवमा बचाउनुहुन्न भनेर शास्त्रमा वर्णन गरेको छ। तर यहाँ भने बलि महाराजले गुरुको अवज्ञा गर्नुभयो, किन गर्नुभयो, प्रभुपाजी अगाडि बताउनुहुन्छ, किनकि गुरु कृष्ण विरोधी हुनुहुन्थ्यो, किनभने सम्पूर्ण धर्म, सम्पूर्ण शास्त्र, सम्पूर्ण सन्त महापुरुषको पुरुषहरूको एउटै आवाज हो कि धर्मन्तु साक्षात् भगवत प्रणीतन, अर्थात् सम्पूर्ण धर्मले एउटै बाटो देखाउँछ कि भगवान्लाई प्रेम गर, विश्वक्सेन कथा सूय, अर्थात् भगवान्लाई प्रेम गर, भगवान्को प्रेम नै सम्पूर्ण धर्मको एउटै निष्कर्ष हो, सम्पूर्ण सन्त महापुरुषहरूको एउटै निष्कर्ष हो, सम्पूर्ण गुरु तत्त्वको एउटै निचोड हो कि भगवान्लाई प्रेम गर, भगवान्को चरणमा समर्पित हौ, यो नै गुरुले सिकाउने हो। त जब गुरुले यो कार्य सिकाउनुहुन्न त यसको मतलब उहाँ गुरुपदबाट तुरन्त च्युत हुनु भइसकेको छ। यदि गुरुले राधाकृष्णको भक्तिमा लाग्न सिकाउनुहुन्न भनेदेखि उहाँले आफ्नो गुरुको जिम्मेवारी पुरा गरिरहनु भएको छैन, उहाँले वास्तवमा उहाँ गुरु बनिरहनु भएको छैन। प्रभुपाजी यस प्रकार अगाडि बताउनुहुन्छ किनकि अघि नै भनियो कि राधाकृष्णको भक्त नबनेसम्म, राधाकृष्णको तत्त्व नचिनेसम्म
कसैले पनि आफ्नो शिष्यलाई उद्धार गर्न सक्दैन जन्म मरणको चक्रबाट। त्यसकारणले गर्दा आज अनेक किसिमका गुरुहरू भनी च्या उम्रे जसरी उम्रिरहेको हामीले देख्न सक्दछौँ, तर अधिकांश राधाकृष्णको भक्त हुँदैनन्। तर राधाकृष्णको भक्त नभएपछि उहाँहरूले आफ्नो शिष्यहरूलाई उद्धार गर्न सक्नुहुन्न, यही संसार चक्रमै घुमाइदिनुहुन्छ, विभिन्न किसिमको भ्रम जालमा पारिदिनुहुन्छ, विभिन्न किसिमको मोह मायामा पारिदिनुहुन्छ र शिष्यमाथि चिटिङ गर्नुहुन्छ। त्यसकारणले गर्दा बलि महाराजले तुरन्त गुरु अवज्ञा गर्नुभयो, गुरुले भनेको मान्नु भएन, गुरु त्यागिदिनु भयो र बलि महाराजलाई गुरु त्यागेको पाप पनि लागेन, अपराध पनि लागेन, उल्टो उहाँले भगवान्को कृपा प्राप्त गर्नुभयो। साक्षात् श्रीकृष्ण आज पनि सुतल लोकमा जहाँ बलि महाराज निवास गर्नुहुन्छ त्यहाँ आज श्रीकृष्ण स्वयं त्यो सुतल लोकको रक्षक भएर गेट द्वारपाल भएर आजसम्म पनि बसिरहनु भएको छ। बलि महाराजलाई एकदम प्रेम गर्नुहुन्छ भगवान श्रीकृष्ण। किन भन्दा सम्पूर्ण धर्म सम्पूर्ण शास्त्रको एउटै निचोड हो कि कृष्णको चरण आश्रयमा जाऊ, कृष्णलाई प्रेम गर। यत् करोसि यदस्नासि यज्जुहसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुषो मदर्पणम्। श्रीकृष्णले पनि भगवद् गीता 9.27 यस प्रकार बताउनु भएको छ कि हे कौन्तेय, तिमीले जे खान्छौ, जे गर्छौ, जे हुँदछौ, जे तपस्या गर्दछौ सब मेरो लागि गर। संसारमा मानिसहरूले जे तपस्या गर्दछन् त्यो सबै कृष्णको लागि गर्नुपर्छ, जे अर्पण गर्नुपर्दछ सब राधा कृष्णको लागि गर्नुपर्दछ, जे कुरा हामी खान्छौँ राधाकृष्णको प्रसाद खानुपर्दछ, हामीहरूले हर कार्य आफ्नो प्रत्येक श्वास श्वास हामीले राधा कृष्णको लागि अर्पण गर्नुपर्दछ। भगवद् गीता 9.27 यस प्रकार अर्जुनलाई उपदेश दिनुहुन्छ। त्यसकारण प्यारा भक्त महानुभाव, उदाहरण धेरै छन्, अरू पनि उदाहरण छ, जस्तै भर्खरै महाभारतको युद्ध भयो, महाभारतको युद्धमा पनि अर्जुनले आफ्ना गुरु द्रोणाचार्यको अवज्ञा गर्नुभयो। द्रोणाचार्य पाण्डव विरुद्ध लड्नुभएको थियो, पाण्डव विरुद्ध लड्नु भनेको नै कृष्ण विरुद्ध लड्नु हो, किन भन्दा कृष्णले पाण्डवहरूको सहायता गरिरहनु भएको थियो। वास्तवमा यदि द्रोणाचार्य बुद्धिमान गुरु हुनुहुन्थ्यो, कृष्ण भक्त गुरु हुनुहुन्थ्यो भनेदेखि निश्चित रूपले द्रोणाचार्यले पाण्डवहरूको सहायता गर्नुहुन्थ्यो अथवा पाण्डव पक्ष लिनुहुन्थ्यो। त्यसकारणले गर्दा पाण्डव पक्ष नलिनु भनेकै कृष्णको पक्ष नलिनु हो। अनि त्यही कारणले गर्दाखेरि त्यहाँ अर्जुनले आफ्नो गुरुसँग पनि लडाइँ गर्नु पर्यो, आफ्ना महान महान परिवारका सदस्यहरू भीष्म पितामहसँग लडाइँ गर्नु पर्यो, यतिसम्म कि वध पनि गर्नु पर्यो। भगवद् गीतामा अर्जुन सुरुमा के हुनुभयो, किम कर्तव्य मूढ हुनुभयो, अर्थात् उहाँले केही पनि निर्णय गर्न सक्नु भएन, के गर्ने के गर्ने, मेरा यत्रा पारिवारिक सदस्यहरू जो मेरा सम्माननीय मेरो हजुरबुबा तुल्य हुनुहुन्छ, भीष्म पितामह मेरो हजुरबुबा नै हुनुहुन्छ, अनि त्यो वास्तवमा परिवारका यस्ता ज्येष्ठ सदस्यहरू भनेको त सधैँ सम्माननीय, सधैँ आदरणीय, सधैँ पूजनीय, हजुरबुवा अङ्कल जस्ता चाहिँ परिवारका यस्ता ज्येष्ठ आदरणीय सदस्यलाई यदि कसैले वध गर्दछ भने त कोटी नरकमा जानुपर्छ भनेर शास्त्रमा बताइएको छ, त्यो पनि वृद्ध उमेरका। वास्तवमा अर्जुनलाई सुरुमा लाग्यो, ओहो मैले अधर्म गर्न जाँदैछु कि के हो, मैले आफ्नै हजुरबुबासँग लडाइँ गर्न जाँदैछु, उहाँलाई मार्न जाँदैछु, मैले आफ्नो गुरुसँग लडाइँ गर्न जाँदैछु, हे कृष्ण मैले ठुलो अपराध गर्दैछु, बरु यो अपराध गर्नुभन्दा बरु म जङ्गलमा गएर म पातपतिङ्गर खाएर बस्छु, म तपस्वी बन्छु, म यो अपराध गर्न चाहन्न, यो रगत म आफ्नै आराध्यहरू आफ्नै पूजनीयहरूको रगतले म राजा बनेर के फाइदा भयो, कृष्ण म यो राजा बन्न चाहन्न, मलाई राज्य चाहिएन भनेर उहाँ किङ कर्तव्य मुड हुनुभएको थियो। त श्रीकृष्णले उहाँलाई गाली गर्दै सम्झाउँदै भन्नुभयो, हे अर्जुन तिमी जस्तो विद्वानले यस्तो कुरा भन्न सुहाउँदैन, होइन तिमी त पण्डित हो, त पण्डितले यस्तो अज्ञानी कुरो गर्छ भनेदेखि त मूर्ख हो भनेर चाहिँ भगवान्ले अर्जुनलाई सम्झाउनु भयो। त वास्तवमा भगवान्ले किन अर्जुनलाई सम्झाउनु भयो भन्दाखेरि भगवान् एउटा उदाहरण देखाउन चाहँदै हुनुहुन्छ कि यो संसारमा जसले मेरो विरोध गर्दछ ऊ गुरु होइन, ऊ गुरु होइन, उसलाई त्याग्न योग्य छ। जुन परिवारले जुन परिवारका सदस्यहरूले राधाकृष्णको भक्तिको विरोध गर्दछन्, राधाकृष्णको द्रोह गर्दछन् भनेदेखि तिनीहरू सच्चा परिवार होइन, उनीहरूलाई त्यागिदिए हुन्छ। भगवान् यो शिक्षा दिन चाहनुहुन्थ्यो अर्जुनको मार्फतबाट, किनकि यी सबै जति पनि कौरव पक्षमा लडाइँ गरिरहेका छन् तिमीहरू विरुद्ध, उनीहरू मेरो चरणका अपराधीहरू हुन्, उनीहरूले मेरो चरणमा अपराध गरिरहेका छन्, मेरो इच्छा विरुद्ध उनीहरू लडिरहेका छन्। त यदि कुनै पनि कुरा राधाकृष्णको इच्छा विरुद्ध हुन्छ भनेदेखि त्यो अधर्म हो, भले बाहिरी दृष्टिले हेर्दा त्यो धर्म जस्तो देखिएला, न्याय जस्तो देखिएला, त्यो अन्याय हो। किनकि शास्त्रमा बताइएको छ राधाकृष्णको भक्ति नै वास्तवमा परम धर्म हो। सबै पुंस परो धर्म यतोर्भक्ति अधोक्षजी अहेतुकी अप्रतिहत ये आत्मा सुप्रसिद्धति। श्रीमद् भागवतमा 88,000 ऋषि सन्तलाई सुतजी महाराजले यस प्रकार बताउनुहुन्छ कि सम्पूर्ण मनुष्यको एकमात्र कर्तव्य भनेको के हो कि राधाकृष्णलाई प्रसन्न पार्नु हो, राधाकृष्णलाई खुसी राख्नु हो, यो नै वास्तविक धर्म हो। यदि राधाकृष्णलाई खुसी राखिन्न, भगवान्लाई खुसी राखिन्न भनेदेखि यो धर्म होइन, यो धर्म होइन, यो अरू नै केही हो, अधर्म हो। राधाकृष्णलाई खुसी राखिन्छ भने त्यो धर्म हो,
राधा कृष्णलाई खुसी राखिन भने त्यो धर्म होइन। तर पाण्डवहरूले के गर्नुभयो, राधा कृष्णलाई खुसी राख्नुभयो, कृष्णलाई खुसी राख्नुभयो। तर कौरवहरूले भने राधा कृष्णलाई खुसी राख्नु भएन, उहाँहरूको विरुद्धमा लड्नुभयो। त्यस कारणले गर्दाखेरि कौरवहरू मारिनु पर्यो, कौरवहरूको शाखा सन्तान समाप्त भयो। संसारमा पनि जसले कृष्णको विरोध गर्दछ, कृष्णको द्रोह गर्दछ, उसको सम्पूर्ण कुरा नष्ट भएर जान्छ, उसको सम्पूर्ण कुरा विनाश भएर ऊ पनि विनाश भएर जान्छ। यो त महाभारतबाट यो उदाहरण हामीले देखिसकेका छौँ। त जो कृष्णको संरक्षणमा बस्दछ, जो राधा कृष्णको हो, उसको सब कुरा हो, भगवान्ले उसको रक्षा गर्नुहुन्छ र भगवान्ले उसलाई यो संसारबाट उद्धार पनि गर्नुहुन्छ। त्यसकारण भगवान् यो शिक्षा दिन चाहनुहुन्थ्यो अर्जुनको माध्यमबाट, हे अर्जुन, कि यिनीहरूले मेरो विरुद्ध लागेका छन्, यिनीहरू मेरो चरणका अपराधीहरू हुन्, यिनीहरू धर्मका अपराधीहरू हुन्, त्यसकारण यिनीहरू विनाश हुनै पर्छ, यिनीहरूको अन्त हुनै पर्दछ। भले यिनीहरू गुरु हुन्, भले यिनीहरू धर्मात्मी देखिउन्, भले यिनीहरू सज्जन देखिउन्, भले यिनीहरू महापुरुष देखिउन्, तर यिनीहरू सब मारिनु पर्दछ। हामी देख्न सक्दछौँ भीष्म पितामा उहाँ कृष्णका शुद्ध भक्त हुनुहुन्छ, शुद्ध भक्त, कति सुन्दर प्रार्थना गर्नुभएको छ भीष्म स्तुति भनेर। हामी भीष्म पञ्चक व्रत पनि बस्ने गर्दछौँ, तर पनि किन मारिनु भयो, किनकि उहाँले अधर्मको पक्ष लिनुभयो, कृष्ण विरोधीको पक्ष लिनुभयो। कहिले पनि यो कार्य गर्नुहुन्न, त्यस्तो गुरुको कहिले पनि साथ लिनुहुन्न, त्यस्तो गुरुसँग कहिले पनि दीक्षा लिनुहुन्न, त्यस्तो गुरुको कहिले पनि उपदेशलाई हामीहरूले फलो गर्नुहुन्न जसले राधा कृष्णको भक्तिको विरोध गर्नुहुन्छ। भगवद् गीतामा भगवान्ले दिनुभएको उपदेशको विरोध गरेर, भगवद् गीतालाई उल्टो पाल्टो तरिकाले प्रस्तुत गरेर भगवान् कृष्णलाई नै भगवद् गीताबाट आउट गरिदिने, नकआउट गरिदिने, होइन डिलिट गरिदिने, यस्ता गुरुहरूको उपदेश कहिले पनि फलो गर्नुहुन्न। किनकि स्वयं भगवान् श्रीकृष्णले बताउनु भयो, मेरो भक्ति विरोधी लाग्ने, मेरो ज्ञान विरोधी लाग्ने जो कोही पनि व्यक्ति हो ऊ दण्डको लागि योग्य छ। वास्तवमा ऊ गुरु नै भए पनि गुरु होइन। हामीहरूले धेरै उदाहरण देखिसकेका छौँ, बलि महाराजले गुरु त्याग गर्नुभयो, अनि अर्जुनले पनि एक हिसाबले भन्नुपर्दाखेरि गुरु त्याग गरे जस्तै हो। घरका ज्येष्ठ सदस्यहरूलाई त्यागिदिनुभयो किनकि कृष्ण विरोधी थिए। जस्तै अहिले एउटा रिसेन्टली इक्जाम्पल, एकजना भक्तसँग मेरो भेटघाट भएको थियो श्रीधाम वृन्दावनमा। ती भक्त जुन दिनबाट इस्कनमा आउनुभयो, राधाकृष्णको भक्तिमा लाग्नुभयो, त्यस दिनबाट उहाँका परिवार पारिवारिक सदस्यहरूले उहाँलाई त्यागिदिनु भयो। मातापिताले नै पुत्र त्याग गरिदिनु भयो, तँ अब यो घरमा बस्न पाउँदैनस्, तैँले राधाकृष्णको भक्ति गरिस्, तँ अब यो घरमा बस्न पाउँदैनस्, तँ निस्किहाल भनेर छोराले निकालिदिनु भयो। त्यसपछि त्यो छोराले एकदमै सङ्घर्ष गरेर एकदमै कठोर जीवनयापन गर्नुभयो, दुःख पाउनुभयो। पठन पाठनमा पनि उहाँले आफैले आफ्नो खुट्टामा उभिएर पढ्नुपर्ने भयो। पछि भगवान् कृष्णको कृपाले, राधारानीको कृपाले उहाँ इन्जिनियर बन्नुभयो, कम्प्युटर इन्जिनियर बन्नुभयो। उहाँको राम्रो छ, उहाँको संसार चलिरहेको। हेर्नुहोस्, कृष्णले हामीहरूलाई पाल्नुहुन्छ, हाम्रो वास्तविक पालक, हाम्रो वास्तविक पोषक राधारानी हुनुहुन्छ, श्रीकृष्ण हुनुहुन्छ। वास्तवमा यो संसारमा यदि कसैले राधा कृष्णको विरोध गर्दछ भनेदेखि भले उनीहरू हाम्रो मातापिता नै किन नहुन्, हामीले त्याग्न योग्य छ। भले उनीहरू हाम्रो गुरुजनै किन नहुन्, हामीले त्याग्न योग्य छ, त्याग्नु पर्दछ। यदि समाज राधाकृष्णको भक्ति विरोध गर्दछ भनेदेखि त्यो समाजलाई त्याग, यदिसम्म कि राष्ट्र, यदि कुनै देशले राधाकृष्णको भक्ति विरोधी गर्दछ भनेदेखि त्यो देशलाई नै त्याग। किन भन्दाखेरि राधाकृष्णको भक्ति विरोधमा लाग्नु भनेकै त्यो भनेकै आसुरिक स्वभाव हो। हामी कहिले पनि असुरको पक्षमा लाग्नुहुन्न, आसुरिक मतिको पछि लाग्नुहुन्न। त्यही भएर त्यो गुरु जसले भक्ति भजनको ज्ञान दिनुहुन्न, त्यो गुरु जसले राधाकृष्णको भक्तिको विरोधमा सिकाउनुहुन्छ, त्यो गुरु वास्तविक गुरु होइन। त्यो गुरुलाई नमान्दाखेरि गुरु अवज्ञाको पाप लाग्दैन। टाढैबाट सम्मान गर्नु, किन भन्दा गुरु त निश्चित रूपले गुरु हुनुहुन्छ, शास्त्रमा बताएको छ। टाढाबाट सम्मान गर्नु, टाढाबाट त उहाँले भनेको मानिरहनु पर्ने आवश्यक छैन। बलि महाराजले शुक्राचार्यको अपमान गर्नु भएन निश्चित रूपले, तर अनादर गर्नुभयो। किनकि कृष्णको सेवा विरुद्ध लाग्न सिकाउनु भयो उहाँले। त्यस कारणले उहाँले गुरुलाई टाढैबाट सम्मान गर्नुभयो, म तपाईँलाई टाढैबाट सम्मान गर्छु, नजिक आउँदिनँ बस। त वास्तवमा हामीलाई शास्त्रमा प्रचुर मात्रामा यस्ता किसिमका उपदेशहरू दिइएको छ। कहीँ भनिएको छ गुरुभन्दा महान कोही पनि हुनुहुन्न, ना गुरु अधिकम। तर पनि बताइएको छ जुन गुरु कृष्णको विरोधमा हुनुहुन्छ उहाँ गुरुलाई त्यागिदिनु पर्दछ। हेर्नुहोस्, यो आध्यात्मिक जीवन भनेको के हो भन्दाखेरि, यो भौतिक लेभलबाट बिस्तारै बिस्तारै आध्यात्मिक लेभलमा बढ्दै बढ्दै जाने हो। गुरुको कार्य भनेको यति हो कि गुरुले शिष्यलाई निम्न स्तरबाट उच्च स्तरमा उठाउँदै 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 लिएर जानुहुन्छ। मानौ यदि कुनै गुरुले देवी देवताको भक्ति गर्न सिकाइरहनु भएको छ, त उहाँ त्यो स्तरका भक्तहरूको लागि परम गुरु हुनुहुन्छ जो देवी देवताको भक्ति मात्रै गर्न चाहन्छन्। त्यसैमा उनीहरूको वृत्ति छ, त्यसैमा उनीहरू सन्तुष्ट छन्, उनीहरूको लागि गुरु हो। तर यदि ती शिष्यहरूलाई अब राधाकृष्णको भक्ति गर्ने वृत्ति आयो अथवा इच्छा आयो भनेदेखि अब देवी देवताको भक्ति गर्न सिकाउनु भएको गुरुको
अब त्यति धेरै सहायता मिल्दैन। त्यसकारणले गर्दा ती शिष्यहरूले अब राधा कृष्ण प्राप्त गराउने गुरुको चरण आश्रय लिनुपर्छ, उहाँसँग दीक्षा लिनुपर्छ र देवी देवताको भक्ति भजन गर्न सिकाउने गुरुलाई त्यागेर र उहाँको अवज्ञा गरेर वास्तवमा उहाँहरूलाई गुरु अवज्ञाको पाप लाग्दैन शास्त्रमा बताइएको छ। किनकि वास्तवमा गुरु तत्त्वको एउटै काम हो हामीहरूलाई परम लक्ष्य अर्थात् भगवत प्राप्त गराउने, होइन भगवान्लाई प्राप्त गराउने, यही नै हो गुरुको वास्तविक उद्देश्य, सम्पूर्ण गुरु तत्त्वको एउटै कार्य। त्यस कारणले गर्दा अब उहाँ जो गुरुले देवताहरूको भक्ति गर्न सिकाउनु भयो, अब बिस्तारै देवताहरूको शुद्ध भक्ति गर्दा गर्दा हामी राधा कृष्णको भक्ति मार्गमा आयौँ। अब राधा कृष्णको भक्ति मार्गमा आएपछि हामीहरूलाई राधा कृष्णको भक्ति गर्न सिकाउने गुरुको आवश्यकता पर्दछ। त्यसैले त शास्त्रमा बताइयो, यदि कसैले 100 जन्मसम्म शिवजीको उपासना गर्दछ, शैव गुरुको आश्रय लिएको छ भने उसले बल्ल बल्ल वैष्णव गुरुको आश्रय प्राप्त गर्दछ, अर्थात् वैष्णव गुरु प्राप्त गर्दछ 100 जन्मपछि। शास्त्रमा यस प्रकार बताइएको छ प्यारा भक्त सज्जन। सो त्यस कारणले गर्दा हामीहरूले गुरु तत्त्वलाई राम्रोसँग बुझौँ। समाजमा अनेक किसिमका गुरुहरू हुनुहुन्छ जसले भवसागरकै शिक्षा दिने गर्नुहुन्छ, भौतिक जगत त्रिगुणभित्रकै शिक्षा दिइरहनुहुन्छ र आफ्नै किसिमको तर्क आफ्नै किसिमको विचारहरूबाट शिष्यहरूलाई चाहिँ प्रचार प्रसार गरिरहनुहुन्छ। त यस्तो किसिमको गुरु तत्त्वबाट हामीहरू बच्नुपर्दछ। वास्तविक गुरु तत्त्व तद्विधि प्रणिपातेन हुनुपर्दछ, अर्थात् जसले तत्त्व बुझ्नुभएको गुरु, भगवत तत्त्व बुझ्नुभएको गुरु नै सच्चा गुरु हुनुहुन्छ भनेर स्वयं श्रीकृष्ण बताउनुहुन्छ। त यस्तो गुरुको चरणाश्रय लिउँ, यस्तो गुरुको भक्ति गरौँ, यस्तो गुरुले नै हामीहरूलाई उद्धार गर्न सक्नुहुन्छ। जय जय श्री राधे हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।